गुड मॉर्निंग गाइस, आज चाहिँ डे 3 हो। हिजो चाहिँ समुद्रमा फोटो खिच्दाखेरि भिडियो खिच्दाखेरि चार्ज सक्यो, त्यही भएर हामी हिजो त्यहाँबाट आइयो राति खाजा। त्यहाँनिर हामीले अलि त्यो बेलुकाको डिनर चाहिँ राम्रो भयो। अब आज यहाँ होटलमा बिहानै उठेर अब हाम्रो यहाँ ब्रेकफास्ट छ, हामी ब्रेकफास्ट लिन्छौँ अनि त्यसपछि आज क्युएसको प्लान छ। सो आजको दिन चाहिँ राम्रो हुनुपर्छ। सो हाम्रो ब्रेकफास्टमा चाहिँ एज यु क्यान सी सम एग्स एन्ड पोटेटोज एन्ड ग्रेभी एन्ड स्टफ छ, जुस एन्ड एभ्रिथिङ। हेलो, ल यहाँ चाहिँ ब्रेकफास्टको मजासँगै मेरो बुढीले भ्यूको पनि आनन्द लिइरहेछ, लेकको भ्यू मजा आएको छ। ल यहाँनिर हामीले अलिकति गेस्टहरू देख्यौँ, यहाँको गेस्टहरू चाहिँ राम्रो राम्रो हुँदो रहेछ। मैले भनेको नि ल अब चाहिँ हामी होटलबाट ब्रेकफास्ट गरेर रेडी भएर हामी अब क्युएस जाँदैछौँ। अब मायामीबाट चाहिँ क्युएस अलमोस्ट 3.5 आवर्सको ड्राइभ छ। तर यहाँ यसको स्पेसल भनेको चाहिँ अब त्यो बाटो हो क्या, ठ्याक्क दुईवटा के भन्छ समुद्रको बिचबाट बाटो बनाएको रहेछ, अनि त्यो चाहिँ इन्ट्रेस्टिङ रहेछ। अनि प्लस हामी त्यहाँ गएर अलिकति वाटर एक्टिभिटिजहरू गर्ने भन्ने कुरा गरेर छ। सेज ब्रो, व्हाट डु यू मीन बाइ एक्टिभिटिज? ओके, जेट स्की गर्ने भन्ने कुरा भएको छ। हेरौँ के हुन्छ, केटीहरू राम्रो राम्रै भएर पुतली जस्तो भएर बसेका छन्। यहाँ हुनुहुन्छ एकजना पुतली, यहाँ हुनुहुन्छ एउटा पुतलो, के अरे पुतलो। अहिले चाहिँ हामी क्युएस जाने बाटोमा स्टप गरेर बसेका छ होइन। यस्तो दामी भ्यू छ होइन, इट्स ब्लु ओसन होइन, अनि सानो ब्रिज छ, अनि लाइक उडिहाल्यो भन्दै कति मजा आइरहेको छ यार। सबैलाई घुम्ने सबै घुम्ने सबैजना घुम्ने सबैजना घुम्ने सबैजना घुम्ने यता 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 पछाडि आउनु मेरो पछाडि ल घुमा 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 सबैजना घुमा ल ल। हामी चाहिँ अहिले क्युएस आइपुगिसकेका छौँ, एकदमै राम्रो ठाउँ होइन। मौसमले चाहिँ लास्टै च्यालेन्ज गरिरहेको छ, एकदमै गर्मी छ है। अब हामी यहाँबाट 4 घन्टाको एउटा बोट राइड गर्न आँटेको छ। त्यो बोट राइड गरिसके पछाडि चाहिँ बेलुका हुन्छ, त्यसपछि के गरिन्छ थाहा छैन। तर यो 4 आवर्सको चाहिँ बब्बाले खतरा, कि बेस्टको वान अफ द बेस्ट हुन्छ अरे भनेको छ। हेर्नु कस्तो हुन्छ। सो गाइज किप वाचिङ। सो अब चाहिँ हामी फाइनल्ली बोटमा आइसकेका छौँ। हामी यहाँमध्ये एउटा ठुलो कुनै एउटा बोटमा चढेर जान्छौँ। आई थिङ्क इट्स 15-20 जनाको ग्रुप हुन्छ, तर हामीलाई चाहिँ एकदमै टाढा लान्छ, जहाँ चाहिँ आइल्यान्डहरू छ होइन, एकदम क्लिन वाटर देख्छ होइन। हामी त्यस्तो ठाउँमा जान्छौँ, इट्स गन बी अ लट अफ फन। चियर्स। बोटहरू देखाउँदैछु म तपाईँलाई, कि त हाम्रो सायद यो बोट होला, नत्र भने त अर्को परको बोट। दुइटा मध्ये एउटा बोटमा हामी जान्छौँ। सो लेट्स सी हाउ इट लुक्स। अमेजिङ। अब यहाँ हाम्रो साथीहरू मेरो के गर्दै हुनुहुन्छ, एकदम राम्रो भएर बसिरहेको छ। आर यु गाइज एक्साइटेड? एक्साइटमेन्ट साउन्ड मात्रै सुनिएन है, यही मात्रै भयो, यही भएन। ल एकचोटि फेरि भनौँ त, आर यु गाइज एक्साइटेड? अनि तपाईँले नरिवल पानी पाउनुभयो त? अनिल बेटाले फोन भनेको छ, अब पानी चाहिँ पाएँ, नरिवल पाउँदै पाएँ। नरिवलको ऊ त्यहाँ छ, नरिवल हेरो को हो फेरि, हेर्नु न हजुर, ऊ त्यहाँ छ नरिवल, नरिवल त रहेछ, नरिवल त्यहाँ छ। ल अब चाहिँ हामी बोटमा छिर्दैछौँ। हामी जाने बोट चाहिँ यहाँ छ, हामी बोर्डिङ भइरहेछ। अब इट्स गन बी फन। अलराइट, सो गेट आवर ये Hi. So this is our boat. Hey guys, welcome. Thank you. What us locals do when we're on our days off.
We go out and we hang out in the lakes region where we're going to be today. We go snorkeling. We'll get a couple more people. I'm going to hang on just a second. We have chicken, beans and rice, and we got drinks. Plus. Good, good, good. You're Key West one, it has beautiful. As you can see, it's a tourism place. I'm going to go weather. I'm two point Vazadiso, Tavanda Utachin Zomin China. That's the southeast point of America. Tampu Yepasi also, you either. As you can see, Stomazago San San Goro, your Goro tourism place, Bogokaran Negota Ferry, Iti Mongus Haki, Yuta got 1.5 million, $1.7 million to Goro, okay, the San Goro. Just because tourism place could currently go there. Mazago. You zoom, take it on Bagasa. You say Sapi on the point, your pole is southern point on the America. So on the southern back, how many is it? You know, it's a you're not like the dinner tourist around on the yeah. The second tourist are good like us. As you can see, you say southern point Zana like line bus it has. Oh, you say line, oh, in a Yasipra line bus in the corner is a line bus in the matra. I'm a little photo he's not on the racer. You southern point my yagar sapai line up basera khichira chha photo ani yaha bata 90 miles matra sidha gayo bhanche cuba bhanne desh chha ke so cuba bhanne desh tai dherai tada raine rachha yo thau bata chha So these are the oysters. This is our snow crab. Fried calamari. Thank you, sir. All right, so we got our food. So as a crab, bro, food my time. Thank you. Can we get some side plates? The poor then or like a poor support. Oh, you Ambro crab put on a answer. You Ambro caramelly fry, Ambro live oysters, and you see Ambro chicken and parmesan pasta and then shrimp and our crab. How's it? Oh my god.
ल हेलो गाइज, आज चाहिँ हाम्रो अन्तिम दिन हो। आज चाहिँ भरे 7 बजे गेम छ। अब एकदमै स्याड न्युज के हो भन्दाखेरि पानी पर्ला जस्तो छ। पानी पऱ्यो भने पनि थाहा हुन्छ होइन, त्यही भएर हामीले म्याच हेर्न पाउँदैन नि त पानी पऱ्यो भने। अनि यत्रो त्यही क्रिकेट गेम हेर्न आएको अनि त्यो पानी पऱ्यो भने त ज्या हुन्छ। तर अब हेरौँ के हुन्छ। अब मौसमले साथ दियो भने गेम छ, भरे 7 बजे गेम हेरेर हामी भोलि बिहानको फ्लाइट छ। सो हामी चाहिँ कि वेस्टबाट अब निस्केको, यहाँबाट अब फेरि 3.5 घन्टाको ड्राइभ गरेर हामी फेरि ब्याक टु मायामी जान्छौँ। त्यसपछि के गर्छौँ हेरौँ है त गाइज। सो फार सो गुड, रमाइलो भइरहेको छ, वेदरले अहिलेसम्म चाहिँ साथ दिइरहेको छ। लेट्स सी। उहाँहरू 5 दिन अगाडि नेपाल विश्वकप हेर्न आउनुभएको फ्लोरिडा, पुरै लाएर सजिएर ठिक परेर चाहिँ यस्तो स्थिति पानी परेर आज नेपालले खेल्न नपाउला जस्तो छ। यस्तो स्थिति छ गाइज, आज नेपाल भर्सेस श्रीलङ्काको म्याच हेर्न पाइन्छ जस्तो लागेन, यस्तो पानी परेको छ। सो स्याड। पुरा 5 दिनको तयारीको साथ क्रिकेट हेर्न भनेर गएको, अन्तिम दिन पानी परेर गेम हेर्न नि पाइएन। जस्तै भयो, हिजोको स्टेडियमको भाइब चाहिँ कडै थियो क्या। लास्टै मान्छेहरू आएको थियो बाजा साजा लिएर, तर पानीको कारणले चाहिँ गेम हुन पाएन। अनि हिजो मैले स्टेडियमको भिडियोहरू त्यति धेरै खिच्न पाइनँ, किन भन्दा म टिकटकमा लाइभ बसिरहेको थिएँ थ्रु आउट, 2-3 घन्टा बसिरहेको थिएँ। सबैले अब नेपालीहरूलाई अपडेट दिइरहेको थिएँ। अब अहिले चाहिँ हामी फर्किसक्यो बिहानै, अहिले हामी जोर्जियामा छौँ। अब यहाँबाट कनेक्टिङ फ्लाइट छ। सो अबको 3-4 घन्टापछि हामी पुग्छौँ र आई विल सी यू देयर।